हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। हामी चाहिँ अफिसको किचनमा छौँ। आज हाम्रो अफिसको किचनमा के पाक्दैछ हेरौँ है त सबैजनाले। हामी बनाउँदैछौँ गोलभेडाको टेस्टी अचार। त्यसपछि मैले यो ब्याटर तयार पारेँ बेसनको। यो चाहिँ आलु। त्यसपछि मन्जेस सर चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्छ। लौजा उहाँहरूले त प्याज खसालिदिनु भयो। हाहा अब मेरो पालो काट्ने। मेरो नि त्यति प्याज काट्ने ढङ्ग छैन। त्यसपछि अघि बनाएको ब्याटरलाई चाहिँ मैले तातो तेलमा ट्राई गरेँ तात्या छ कि छैन भनेर। चाहिँ एकदम मजाले तात्या रहेछ होइन। अब यो तातिसकेको तेलमा चाहिँ मजाले ब्याटरमा चाहिँ आलु हालेर म चाहिँ मजाले हाल्दैछु। आलुको चप बनाउनलाई है हालिसकेपछि सबै मजाले हाल्ने पहिला हाल्ने बेलामा चाहिँ अलिक स्ट्रङ हिट नै दिँदा नि हुन्छ। अनि त्यसपछि चाहिँ लो फ्लेममा चाहिँ मजाले पकाउने है। लो फ्लेममा चाहिँ आनन्दले रिल्याक्स पाराले चाहिँ गर्ने। हतार गर्नु न, हतार गऱ्यो भने चाहिँ हामीले अघि हाफ बोइल गरेको छ नि त आलु, फेरि काँचै हुन्छ। त्यही भएर चाहिँ मजाले सानो आँचमा चाहिँ पकाइराख्ने। अनि हल्का गोल्डन यस्तो रेड भएपछि चाहिँ अलमोस्ट पाक्न आँटे जस्तो हुन्छ। अनि त्यसपछि यो चाहिँ अब पाक्यो भनौँ न। अनि त्यसपछि मैले प्याजको पनि ट्राई गराएको थिएँ कस्तो हुँदो रहेछ भनेर। टेस्ट चाहिँ एकदमै मिठो भएको थियो। तर मेरो चाहिँ के प्याज काटेर नमिलायो के हो, पुरै बिग्रिरहेको थियो है। त्यही पनि खाँदा चाहिँ जस वर्थ इट नै थियो है। त्यही भएर तपाईँहरू पनि प्याजको ट्राई गर्न सक्नुहुन्छ घरमा है। मैले चाहिँ तातो गोलभेडाको अचार अघि नै रेडी गरिसकेको थिएँ। इट लुक्स यम्मी। र मेरो फाइनल प्लेटिङ चाहिँ यस्तो देखिएको छ। हेर्दाखेरि त्यति राम्रो नहोला तर खाँदा चाहिँ एकदम टेस्टी थियो। र यस्तै भिडियो हेर्नको लागि मलाई फलो गर्नुहोला। ओके बाई, सी यू।